U3 प्रोग्रामको आजको यो सायङ्कालीन हाम्रो प्रोग्राममा सबै सम्पूर्ण सर म्याडमहरूमा हार्दिक अभिवादन टक्राएँ, नमस्कार टक्राएँ। र आजको हाम्रो वक्ता सर चाहिँ मेरो पौडेल छ, उहाँलाई पनि मैले सादर नमन गरेँ र यहाँ चाहिँ स्वागत गरेँ हाम्रो U3 को प्रोग्राममा। U3A का बारेमा म मित्र बन्धु सरलाई चाहिँ अलिकति जानकारी गरौँ। U3A भनेको यसको U को अर्थ युनिभर्सिटी, 3 को अर्थ थर्ड र A को अर्थ एज, युनिभर्सिटी अफ थर्ड एजको चाहिँ सर्ट फर्म U3A। यो 1972 मा फ्रान्समा यसको अवधारणा भएर सुरु भएर अहिले अब संसारभरको जुन चाहिँ कन्सेप्ट छ त्यो लगायत चाइना नेपाल रिलेसनका बारेमा सरले केही प्रकाश पार्नु हुनेछ र समय चाहिँ हाम्रो छोटो भए पनि सरलाई चाहिँ त्यस बारेमा समय हामीले 1 घन्टाको लगभग निर्धारण गरेका छौँ। 1 घन्टा सवा घन्टा पछाडि सरको आफ्नो चाहिँ प्रवचन सकिएपछि उपस्थित सर म्याडमहरूले त्यस बारेमा उठेका जिज्ञासाहरूलाई सरलाई चाहिँ राख्नुहुनेछ र सरले त्यो जिज्ञासाको बारेमा आफ्नो जानकारी त्यसमा फेरि प्रदान गर्नुहुनेछ। यसरी हाम्रो 1.5 घन्टा को लगभग हाम्रो प्रोग्राम रहनेछ। हामी सामान्यतया 7:30 पौने 8 मा कन्क्लुड गर्ने हाम्रो चाहिँ योजना हो। त्यही ढङ्गले हामी चाहिँ चल्नेछौँ। र अब हामी यो U3A का सम्पूर्ण सर म्याडमहरूलाई म हाम्रो मित्रबन्धु सरका बारेमा एउटा सामान्य जानकारी के गराउन चाहन्छु भनेदेखि सर चाहिँ अहिले यो लिटल एन्जल्स कलेज अफ म्यानेजमेन्ट छ यसमा हात्तीवनमा, सर त्यहाँको प्रिन्सिपल हुनुहुन्छ र सँगसँगै सर चाहिँ यो सेन्ट्रल फर डेमोक्रेसी एन्ड डेभलपमेन्ट नेपाल भन्ने संस्था छ त्यसको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ र सर चाहिँ नेपाल हाइको प्रतिष्ठानसँग पनि सम्बद्ध हुनुहुन्छ र हाइको प्रतिष्ठानको पनि उहाँ चाहिँ पदाधिकारी सचिवज्यू हुनुहुन्छ। त्यसैले साहित्यिक विधा र अन्य अर्को यो चाहिँ उसको विधा अथवा एकाडेमिक क्षेत्र सर चाहिँ सबैतिर चाहिँ सम्बद्ध हुनुहुन्छ र सरले चाहिँ चाइनाको विषयवस्तुसँग सम्बन्धित आफ्नो चाहिँ नलेज पनि राख्नुहुन्छ र एउटा भर्खरै सरले अब विभिन्न जर्नलहरू सरले निकाल्ने गर्नुभएको छ र त्यो पनि भर्खर एउटा अर्को नयाँ जर्नल पनि किताब पनि सरले पब्लिस गर्नुभएको छ। सरको सम्पादन हो, त्यसमा सम्पादन मण्डलको एकजना सर मेम्बर पनि हो। यसरी सरको ज्ञानको चाहिँ क्षेत्र जुन व्यापक छ त्यसमध्येमा चाहिँ आज चाइनाको जुन एउटा डिप्लोमेसी अथवा एउटा जुन छ बेल्ट एन्ड रोड इनिसिएसन भन्ने त्यसको पर्सपेक्टिभमा रहेर सरले आज हामीलाई केही नलेजहरू चाहिँ सेयर गराउनेछ र सरको भाषा आज अङ्ग्रेजी नेपाली दुवैमा प्रयोग गर्नुहुनेछ। सरले अङ्ग्रेजीमा प्रस्तुत गर्नुहुन्छ होला र त्यसैलाई नेपालीमा पनि बिचबिचमा सरले चाहिँ प्रस्ट्याउने कोसिस गर्नुहुनेछ। र यति भन्दै मैले आजको अबको समय चाहिँ मित्रबन्धु सरलाई टक्राउन चाहन्छु र सरले आफ्नो चाहिँ कार्यक्रम अगाडि बढाउनु हुनको लागि चाहिँ म अनुरोध गर्छु। धन्यवाद, नमस्कार सर। धन्यवाद गोदबहादुर सर। र आज यस कार्यक्रम मार्फत जोडिनुभएका सम्पूर्ण विद्वत महानुभावहरूमा हार्दिक मेरो नमस्कार। परिचयको क्रममा गुप्तबादुर सरले केही कुराहरू भन्नुभयो मेरो विषयमा। म डेमोक्रेसी होइन सेन्टर फर डिप्लोमेसी एन्ड डेभलपमेन्ट सँग पनि आबद्ध छु। त्यो एउटा थिङ्क ट्याङ्क हो। नेपालका फ्रान्सका लागि नेपाली पूर्व राजदूत श्री मोहन कृष्ण श्रेष्ठज्यूको अध्यक्षतामा यो चाहिँ हामीले आजभन्दा 2-3 वर्ष अगाडि यो निर्माण गरेको हौँ, सेन्टर फर डिप्लोमेसी एन्ड डेभलपमेन्ट। म आज मूलत यहाँले भन्नुभयो जस्तै चाइनाको बेल्ट एन्ड रोड इनिसिएटिभ्स, यसको सम्भावना, यसका चुनौती र गभर्नेन्समा चाहिँ यो के भएको छ भन्ने कुरालाई मेरो अध्ययनको आधारमा म केही अवधारणाहरू म यहाँहरू समक्ष राख्दछु र आज मैले प्रस्तुत गर्ने धारणाहरू नितान्त वैयक्तिक धारणाहरू हुनेछन्। म कुनै पनि संस्थाहरू चाहे त्यो CTD होस् अथवा लिटल एन्जल्स कलेज अफ म्यानेजमेन्ट
चाहिँ त्यसको ती संस्थाको औपचारिक धारणाहरू हुने छैनन्। यति भनेपछि यो पहिला हामीले वान बेल्ट वान रोडको रूपमा यसलाई लिएको थियौँ। अहिले पछिल्लो समय यसलाई युफेमिस्टिकल्ली भनौँ न बेल्ट एन्ड रोड इनिसिएटिभ भन्छ। मैले यो नेपालले बिआरआईमा साइन गर्नुभन्दा अगाडि 2-3 वर्ष अगाडि मैले यसलाई क्लोजली हेरिराखेका थिएँ कि यो बेल्ट एन्ड रोड अथवा वान बेल्ट वान रोड भनेको कस्तो किसिमको अवधारणा हो र हाम्रो सन्दर्भमा यसले के अर्थ राख्छ भन्ने विषयमा र 2-3 वर्षको अध्ययनको बावजुद मैले एउटा यसमा पनि लेखेका थिएँ। यो सबभन्दा पहिलो नै यो OBOR एन्ड नेपाल अ न्यू पर्सपेक्टिभ अफ नेपाल चाइना रिलेसन भनेर त्यो लेखेको थिएँ। र त्यसपछिको अवस्थामा हेर्दै जाँदाखेरि नेपालले यसमा साइन गर्यो, डिफ्रेन्ट प्रोजेक्टहरूमा नेपालले साइन गर्यो। तर मैले यो बुक लेख्ने सन्दर्भमा र त्यसपछिका अवस्थामा बुक यो प्रकाशन भइसकेपछि पनि विभिन्न व्यक्तिहरूसँग मैले कुरा पनि गरेको थिएँ कि उहाँहरूको यस सन्दर्भको बुझाइ के हो र हामीले नेपालले साँच्चै नै बेल्ट एन्ड रोड इनिसिएटिभबाट बेनिफिट गर्छ या गर्दैन, ती सन्दर्भमा पनि मेरा अवधारणाहरू मैले यहाँको पोलिटिकल पार्टीका मोस्ट लिडरदेखि लिएर अरू पोलिसी मेकर, थिङ्क ट्याङ्कहरू, इभन चाइनिज थिङ्क ट्याङ्कहरू सँग र अरू डिफ्रेन्ट फोरमहरूमा पनि मैले आफ्ना धारणाहरू कतिपय सार्वजनिक गरिसकेको अवस्था हो। त्यस सन्दर्भमा कन्फ्युसियस सेन्टरको 10औं त्यो एउटा वर्षगाँठको अवसरमा पनि मैले एज अ गेस्ट स्पिकर मैले त्यहाँ यो भनेको थिएँ र पछि चीनका विभिन्न विश्वविद्यालयका प्राध्यापकहरूसँगको एउटा अन्तर्क्रियामा पनि आफ्नो धारणाहरू राखेको थिएँ। भनाइको तात्पर्य नेपाललाई सेन्टरमा राखेर हामीले कुनै पनि विकास परियोजनाहरूमा चाहिँ प्रोपर होमवर्क गरेर लाग्नुपर्छ भन्ने धारणा नै हो। र त्यसपछिका कालखण्डहरूमा के देखिन्छ भन्दाखेरि चाइनाको इन्भेस्टमेन्ट चाहे त्यो अफ्रिकन कन्टेक्स्टमा होस्, अफ्रिकन कन्टिनेन्टमा विभिन्न कन्ट्रीहरूमा उनीहरूको इन्भेस्टमेन्ट छ, एसियन कन्ट्रीहरूमा पनि उनीहरूको इन्भेस्टमेन्ट छ। त्यो चाहिँ त्यो अर्थमा चाहिँ नै त्यहाँको गभर्नेन्सको पार्ट के छ त हैन, यो विषयमा पनि मैले अध्ययन गरेर एउटा चाहिँ नि पछिल्लो समयमा चाहिँ नि यो बिआरआई फाइनेन्सियल डिस्ट्रेस एन्ड कर्पोरेट गभर्नेन्स एन्ड एक्सपिरियन्स फ्रम अफ्रिका एन्ड एसिया भनेर एउटा बुक च्याप्टर पनि भर्खरै यो हाम्रो मसहितको सम्पादनमा निस्किएको बुक अस्ति भर्खर लास्ट विक मात्र हामीले त्यो लन्च भयो। नेपाल्स फरेन पोलिसी एन्ड इमर्जिङ ग्लोबल ट्रेन्ड्स भन्ने पुस्तकको 20औं अध्यायमा त्यो च्याप्टर पनि छ। यद्यपि किताब अहिले आइसकेका छैन, त्यो दिल्लीबाट प्रकाशित भएको किताब हो। र मेरो आजको प्रस्तुतिमा मुख्यतया मैले यसमा चाहिँ नै कन्टेन्टमा हेर्दाखेरि अलिकति नेपाल चाइनाको ब्याकग्राउन्डको विषयमा थोरै कुरा गर्छु। अनि त्यसपछि आएर आजको यसमा कन्टेन्टमा कुरा गर्दाखेरि बिआरआईको छोटो इन्ट्रोडक्सन हुनेछ। अनि चाइनाको यो बिआरआईमा किन इन्ट्रेस्ट भएको हो त्यो सन्दर्भमा कुरा गर्छु। त्यसपछि आएर यो इकोनोमिक कोरिडोरहरूको विषयमा पनि अलिकति समय भयो भने त्यसमा थोरै चर्चा गरौँला। अनि अर्को ग्लोबल पोलिटिकल रिस्क के हो, अनि नेपाल र बिआरआईको सन्दर्भमा के छ त नेपाली इन्टेलेक्चुअल्सहरूको केही भ्यूहरू, कुनै भ्यूहरूलाई म यहाँ डिस्क्लोज गर्नेछु भने कुनै भ्यूहरू चाहिँ नि त्यो रेस्पोन्डेन्ट भनौँ न जोसँग मैले गरेको थिएँ, कतिपयको नाम चाहिँ मैले यहाँनिर भन्दिनँ किनभने कन्फिडेन्सियलिटीको हिसाबबाट पनि ती कुराहरू गर्छु। र त्यसपछि आएर च्यालेन्जेसहरू किन छ, किन भारतले यसमा किन साइन गरेन बिआरआईमा भन्ने सन्दर्भमा पनि केही अर्थमा चाहिँ प्रासङ्गिक हुनसक्छ। अर्को धेरै चाहिँ नि चर्चामा आएको कुरा चाहिँ के छ भने श्रीलङ्का चाहिँ नि डेप ट्र्यापमा परेको हो बिआरआईमा। त्यस कारणले गर्दाखेरि श्रीलङ्काको लेसन्सबाट पनि हामीले हेर्नुपर्छ भन्ने कुराहरू पनि आउँछ। अब त्यो चाहिँ हामी सायद क्वेसन एन्सर सेसनमा केही भयो भने कुरा गरौँला, त्यो धेरै लामो छ। श्रीलङ्काको केस छ, लाओसको केस छ, बङ्गलादेशको केस छ,
अनि त्यसपछि पाकिस्तानको केस छ, सेक्युरिटी कन्सर्नको कुराहरू, त्यस बाहेक चाहिँ नि अनि यो गभर्नेन्सको पार्टमा अनि म केही कुरा गर्छु कि लगानी अनि त्यसपछि आएर गभर्नेन्सको कुरा यो चाइनिज बिआरआईको सन्दर्भमा। अब यहाँहरूलाई पनि थाहा छ कि नेपाल चीन सम्बन्धको हामी जब कुरा गर्दाखेरि चाहिँ नि हामी जब नेपाल चीन रिलेसन्सको कुरा गर्छौँ, नेपाली मोङ्क बुद्धभद्र को चीनको भिजिट भनौँ न 5औं शताब्दीमा त्यो हुनु, अनि त्यसपछि आएर प्रिन्सेस भ्रिकुटीको चाहिँ नि विवाह 7औं शताब्दीमा चाहिँ नि टिबेटियन किङ स्रङचङ्गम्पोसँग हुनु, अरनिको चाहिँ नि कन्ट्रिब्युसन प्यागोडा शैलीको कन्ट्रिब्युसन 13औं शताब्दीमा चीनमा प्रख्यात हुनु, यी इत्यादि हिस्टोरिकल कन्टेक्स्टहरू छन्। र अगस्ट 1 यो चाहिँ नि यो उसले द इकोनोमिक विकलीले सेप्टेम्बर 3, 1955 मा एउटा डिप्लोमेटिक रिलेसन एस्टाब्लिस्ड बिट्विन नेपाल एन्ड चाइना अन अगस्ट 1 भनेर त्यो लेखेको छ। त्यो चाहिँ फरेन पोलिसीमा चाहिँ एउटा माइलस्टोनको रूपमा नेपाल चाइना रिलेसनलाई हामीले त्यसलाई लिन सक्छौँ। र यो पञ्चशीलमा आधारित सिद्धान्त हो। त्यो भनाइको मतलब के छ भन्दाखेरि म्युचुअल रेस्पेक्ट फर इच अदर्स टेरिटोरियल इन्टिग्रिटी एन्ड सोभर्निटी एउटा हो। त्यसपछि दोस्रो भनेको नन एग्रेसनको कुरा हो, अनि नन इन्टरफेरेन्स इन इच अदर्स इन्टरनल अफेयर्स फर एनी रिजन्स अफ एन इकोनोमिक, पोलिटिकल अर आइडियोलोजिकल क्यारेक्टर, यो तेस्रो हो हामीले यो प्रिन्सिपल्स 5 प्रिन्सिपल्स अन्तर्गत। चौथो भनेको इक्वालिटी एन्ड म्युचुअल बेनिफिट्स हो, र पाँचौँ भनेको पिसफुल को एक्जिस्टेन्स। त यसको आधारमा यो पञ्चशीलको सिद्धान्तमा आधारित नै हाम्रो चाहिँ नि सम्बन्ध हो, वैदेशिक सम्बन्ध हो। तर यसमा हामी यो चाहिँ यसलाई हामीले चाहिँ नि यथार्थको कसीमा हेऱ्यौँ भने त्यो छ त यो एउटा क्वेसन अहिले पनि रेज हुन्छ। तथापि यो 19 के देखिन्छ भन्दाखेरि त्यसको 5 वर्षपछि नेपालले यो डिप्लोमेटिक रिलेसन्स चाहिँ फर्मल्ली होइन पिपुल रिपब्लिक अफ चाइनासँग भएको पाइन्छ। अनि त्यसपछि आएर यो एक्सचेन्ज अफ यो के भन्छ रेजिडेन्ट एम्बेसडर्स त्यो चाहिँ 1960 मा पाइन्छ। नेपाल चाइना चाहिँ नि ट्रिटी 1956 त्यो चाहिँ नि द्याट टर्मिनेट द ट्रिटी अफ थापथिली अफ 1856 एन्ड नेपाल रेकग्नाइज भनौँ न तिब्बत चाहिँ नै चाइना भनेर त्यो चाहिँ नि रेकग्नाइज गर्दछ। त्योभन्दा पहिला चाहिँ नि अब तिब्बतलाई हामीले छुट्टै किसिमको एउटा कन्ट्रीको रूपमा मतलब हेरिन्थ्यो। भनेपछि वान चाइना पोलिसी त्यसको एसेन्समा आएको छ। अनि नेपाल जस्तो इन्डो चाइना वार अफ 1962 मा नेपालको पोजिसन भनेको नेपाल मेन्टेन्ड न्युट्रलिटी त्यो देखिन्छ। अनि त्यसपछिको अवस्थामा पनि नेपाल चीनको सम्बन्धमा चाहिँ नि एउटा राम्रो सम्बन्ध को रूपमा हामीले त्यसलाई लिन सक्छौँ। र अहिले पछिल्लो समयमा यद्यपि केही विवादहरू त्यसमा आएका छन्। अब त्यो चाहिँ नि अब एउटा रिएक्सन अथवा जियो पोलिटिकल एउटा स्ट्राटेजीमा चाहिँ एउटा ब्यालेन्सको हिसाबबाट त्यो आएको हो। अब त्यो चाहिँ नि आजको मेरो यो प्रस्तुतिको विषय चाहिँ त्यो होइन। अब ओबिओआर अथवा यो वान बेल्ट वान रोड अथवा अहिले आएर त्यसलाई चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई भनिन्छ, त्यो एउटै नै कुरा हो। यो चाहिँ के भयो भन्दाखेरि दिस इज द कम्बिनेसन अफ इकोनोमिक बेल्ट एन्ड मेरिटाइम सिल्क रोड, त्यो दुइटैलाई कम्बाइन गरिकन यसलाई चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर भने हो। त्यो प्रिभियसली यसलाई चाहिँ ओबिओआर भनेर भनिन्थ्यो। यो चाहिँ हिस्टोरिकल सिल्क रोडको चाहिँ एउटा रिभाइभल हो र यो मोडर्न अहिलेको सन्दर्भमा चाहिँ मोर देन 68 कन्ट्रिजहरू योसँग चाहिँ नै एसोसिएटेड भनौँ न एक किसिमको यसको प्रभाव त अझ त्योभन्दा पनि बढी छ त्यो पाइन्छ। र यसमा धेरै यो फाइनेन्सियल इन्स्टिट्युसन्सहरू त्यसमा लागेका छन्, त्यसमा फाइनेन्स गरेका छन्।
यो अन्तर्गत त्यसमा चाहिँ हेऱ्यौँ भने हामीले जस्तो कि चाइना डेभलपमेन्ट एउटा आउँछ, इन्डस्ट्रियल एन्ड कमर्सियल ब्याङ्क अफ चाइना, त्यसपछि आएर चाहिँ चाइना एक्जिम ब्याङ्क, सिल्क रोड फन्ड यी इत्यादिहरू पनि त्यसमा चाहिँ नि छन्। र नेपाल पनि यो उसमा चाहिँ नि टिबेटन भिजन थ्रु यो नेपाल पनि यसमा कनेक्टेड हुन्छ बिआरआईमा। अब यो के छ भन्दाखेरि चाइना चाहिँ नि किन त पहिला, अब हामी बिआरआईमा जानु नजानु एउटा पार्ट भयो कि वाइ चाइना इज इन्ट्रेस्टेड फर बिआरआई भन्ने अथवा ओबिओआर भन्ने कुरा पनि बुझ्नु जरुरी छ। किन भन्दाखेरि यो उसको विश्व चाहिँ नै विश्वको एउटा राजनीतिक हिसाबमा अथवा विश्वको पोलिटिकल भनौँ न एउटा त्यो स्पेक्ट्रममा चाहिँ नै उसको प्रेसेन्स एउटा पार्ट होला, तर त्योभन्दा पनि उसको इन्टरनल स्टेबिलिटीको पार्ट चाइनामा पनि कुरा छ। त्यो इकोनोमिक डिस्पेरिटीलाई पनि एउटा सन्तुलन ल्याउनको लागि पनि चाइना यो बिआरआईमा इन्ट्रेस्ट भएको पाइन्छ। र अर्को चाहिँ नि चाइनिज इकोनोमी, चाइनिज इन्फ्रास्ट्रक्चर इन्टरनेसनल मार्केटमा पुर्याउनको लागि पनि चाइना चाहिँ नै इन्ट्रेस्टेड भएको हो। यो वाइ चाइना इन्ट्रेस्टेड इन बिआरआई भनेर हामीले हेऱ्यौँ भने यो कुराहरू पाउन सकिन्छ। र अघि मैले भने रिजनल डिस्प्यारिटीको कुरा छ, त्यो कुरा चाहिँ नि विदेशीले होइन, इभन जस्तो कि त्यहीँको युनिभर्सिटीका प्रोफेसरहरूले जस्तो फेइ वाङ भन्नेले त्यो कुरा गर्नुभएको छ। 2014मा त्यो कुरा लेख्नु भएको छ कि डिफ्रेन्ट पिरियड अफ टाइममा चाहिँ चाइनामा जुन किसिमको एउटा यो आन्तरिक जुन आर्थिक जुन असमानता भएको छ त्यसलाई पनि टु सम एक्सटेन्ट एउटा ब्रिज गर्नको लागि पनि यो चाहिँ नि यो आवश्यकता थियो भन्ने कुरा आउँछ। अब यस अहिले मुख्यतया स्लाइड सानो देख्छ रे, के भएको मेरोमा त त्यस्तै आयो स्लाइड गर्दाखेरि मुख्यतया 6वटा इकोनोमिक करिडोरहरू इम्पोर्टेन्ट छन्। जस्तो चाइना मङ्गोलिया रसिया इकोनोमिक करिडोर, अनि चाइना पाकिस्तान इकोनोमिक करिडोर, त्यसलाई सिपेक भनिन्छ। अनि अर्को चाहिँ नि बङ्गलादेश चाइना इन्डिया म्यानमार इकोनोमिक करिडोर, यो बिसिआइएमइसी भन्छ। अनि न्यू युरेसियन ल्यान्ड ब्रिज, अनि चाइना सेन्ट्रल एसिया वेस्ट एसिया करिडोर, अनि चाइना इन्डो चाइना अनि पेनिन्सुला करिडोर। यो 6वटा कोरिडोरहरू चाहिँ नै मानिन्छ। यसबाहेक पनि अरू कोरिडोरहरू पनि बनाउन सकिने भन्ने कुरा छ। जस्तो अब यसमा भनौँ न चाइना मङ्गोलिया रसिया इकोनोमिक करिडोरको कुरा गर्दाखेरि चाहिँ नि यो सेप्टेम्बर 2014मा स्थापना भएको हो चाइना मङ्गोलिया यो रसिया इकोनोमिक करिडोर। अनि त्यसमा चाहिँ नि मुख्य कुरा चाहिँ के भन्दाखेरि उनीहरू यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा उनीहरू चाहिँ नि त्यसमा हेड अफ द स्टेटहरूले त्यहाँ मतलब त्यो मिटिङमा भाग लिए र त्यसले चाहिँ नि यो की एरियाज अफ चाहिँ ट्राइल्याटरल कोअपरेसन चाइना मङ्गोलिया र रसियाको बिचमा के कुराहरूमा भन्दाखेरि मेनली रेल एन्ड हाइवे कनेक्टिभिटी, कन्स्ट्रक्सन, एडभान्स कस्टम क्लियरेन्स एन्ड ट्रान्सपोर्ट facilitation across national cooperation in transportation and ways to establish the China Russia Mongolia economic corridor। यो इस्यु चाहिँ नि मतलब मा चाहिँ उनीहरूले अगाडि कुरा बढाए र 1915 को जुनमा चाहिँ 3 leaders held second meeting in Russian city। अनि त्यसपछि उनीहरूले चाहिँ नि यो रोड म्यापहरू अगाडि ल्याएर यो चाहिँ यो इकोनोमिक करिडोर चाहिँ एक्जिस्टेन्समा आएको पाइन्छ। अनि न्यू युरेसिया ल्यान्ड ब्रिज इकोनोमिक करिडोर चाहिँ नि दिस इज इन्टरनेसनल रेलवे लाइन रनिङ फ्रम यो चाहिँ नि ल्यानयुङयाङ भन्छ इन चाइनाज जियाङ्सु प्रोभिन्सबाट थ्रु आलासाङ्को इन यो जिङजियाङ टु रोटरडम इन नेदरल्यान्ड्स। So after exiting Chinese territory, the new land bridge passes through Kazakhstan, Russia, Belarus,
अनि त्यसपछि एन्ड पोल्यान्ड विथ अ नम्बर अफ कोस्टल पोर्ट्स अफ युरोप यो अर्को भयो अनि अर्को छ तेस्रो भनेको चाइना सेन्ट्रल एसिया वेस्ट एसिया इकोनोमिक करिडोर द करिडोर मेनली कभर्स काजाख्स्तान किर्गिस्तान ताजिकिस्तान अनि उज्बेकिस्तान र तुर्कमेनिस्तान of Central Asia as well as the Iran and Turkey in the West Asia. र यो करिडोरले चाहिँ नि it joins the railway network of Central Asia and West Asia before reaching the Mediterranean coast and the Arabian Peninsula. June 2015 मा यो joint building Silk Road Economic Belt भन्ने चाहिँ कमिटमेन्ट भएपछि अनि it was incorporated into a joint declaration signed by China and the 5 Central Asian countries. अघि मैले भने during the 3rd China Central Asia Cooperation Forum in Shandong. यो तेस्रो भयो चौथो चाहिँ चाइना पाकिस्तानी करिडोर यो चाहिँ करिडोर चाहिँ नि starts from Kashagar and Jiangxing in the north to Pakistan's Gwadar port in the south. South मा चाहिँ पाकिस्तानको ग्वादर पोर्टबाट कासागरबाट सुरु भएर हजुरको यो पाकिस्तानको ग्वादर पोर्टमा सम्म यो जान्छ यो चाइना पाकिस्तान इकोनोमिक करिडोर. Two governments have come up to with provisional long-term plan for the building highways, railways, oil and natural gas pipeline, optical fiber network from Kashagar to Gwadar port. And यसमा चाहिँ renovation of Karakoram highway, new international airport, to expressway from Karachi to Lahore, China, Pakistan cross-national optic fiber network are part of the project. अब यो चाहिँ अलिकति सेन्सिटिभ रूपमा पनि लिन्छ यो इकोनोमिक करिडोरलाई यसलाई सिपेक को नामबाट पनि मतलब चिनिन्छ. पाँचौं छ बंगलादेश चाइना इन्डिया म्यानमार इकोनोमिक करिडोर. यो चाहिँ डिसेम्बर 2013 मा चाहिँ बंगलादेश यो चाइना इन्डिया म्यानमार इकोनोमिक करिडोर को जोइन्ट वर्किङ कमिटीको यो फर्स्ट मिटिङ भएको थियो कुनमिङमा अनि चाइना मा त्यो भएको थियो र त्यसपछिको उसमा हेर्यौं भने यसमा केही पनि कामहरु अगाडि बढेको छैन किनभने डिसेम्बर 2013 भन्दा पछाडी चाहिँ यसमा योलाई चाहिँ यो इकोनोमिक करिडोरलाई BCIMEC भन्छ. यो इकोनोमिक करिडोरलाई चाहिँ यो कुनै पनि अस्तित्वमा अथवा त्यसमा फर्दर डेभलपमेन्टको प्रोसेसमा गरेन. मैले यो विषयमा चाहिँ इन्टरनेशनल फोरममा पनि यो क्वेशनहरु उठाएको थिए त्यहाँको पोलिसी मेकर्सहरुलाई इभन बंगलादेशको लाई पनि अनि इन्डियाको र चाइनिजहरुसँग पनि मैले यो कुराहरु गरेको थिएँ. इट वाज रियली लेथार्जिक भनौं न त्यो अर्थमा. अब यसमा चाहिँ के छ कसको कारणले गर्दाखेरि यो भएको भन्ने विषयमा चाहिँ कुरा गर्यौं भने मलाई लाग्छ यो चाहिँ यो मुख्यतया चाहिँ नि यसमा इन्डियाको पनि इन्भल्भमेन्ट छ र यो उले चाहिँ यसलाई अहिले आएर चाहिँ के भन्दाखेरि दिस इज नट पार्ट अफ इकोनोमिक करिडोर भन्ने कुराहरु पनि ल्याइरहेको छ. त्यसकारणले यो इकोनोमिक करिडोर यदि राम्रोसँग सञ्चालनमा ल्याउने हो भने हाम्रो लागि नेपालको कन्टेक्स्टमा चाहिँ यो अझ सर्टकट तरिकाबाट चाहिँ सक्छ. मलाई लाग्छ बंगलादेशको थिङ्क ट्याङ्कसँग पनि मेरो लास्ट यो प्रोग्राममा पनि कुराहरु राख्दाखेरि आई थिंक बंगलादेशी दे आर भेरी मच इन्ट्रेस्टेड टु वर्क विथ र त्यसलाई यो रिभाइभ गर्नको लागि चाहिँ उनीहरु चाहन्छन्. एनीवे यसको पार्टमा चाहिँ अलिकति यहाँ स्ट्र्याटेजिक इश्यूजहरु पनि यसमा आएको पाइन्छ. अर्को छ चाइना इन्डो चाइना पेनिन्सुला यो इकोनोमिक करिडोर. डिसेम्बर 2014 मा चाइनिज यो प्राइम मिनिस्टरले चाहिँ केम अप विथ दिस यो आइडिया फर द डिपेनिङ रिलेसन्स बिट्विन China and 5 countries in the Indo-China Peninsula. र यो अन्तर्गत चाहिँ के हो त भन्दाखेरि planning and building an extensive transport network as well as members of industrial cooperation projects, creating new mode of
cooperation for fund raising, promoting sustainable and coordinated socio-economic development को कुराहरू यो अन्तर्गत आउँछ। यो मुख्यतया यो 6वटा भनौँ न इकोनोमिक करिडोरको विषयमा यति नै हो। र अर्को चाहिँ हजुरको के देख्छ भन्दाखेरि ग्लोबल पोलिटिकल रिस्क क्यानट बी अन्डरमाइन, पोलिटिकल रिस्क अफ इनस्टेबिलिटी इन पोटेन्सियल पार्टनर कन्ट्रिज त्यो एकदमै हाई देखिन्छ। अनि मिडल इस्टको कन्फ्लिक्ट अर्को एउटा रिजन छ। अनि नेबरिङ कन्ट्रिजहरूमा चाहिँ एउटा फियर छ कि चाइनिज डेट ट्र्यापबाट चाहिँ नै प्रभावित हुने हो कि भन्ने किसिमको एउटा अर्को फियर छ। अनि रसियन फियर्स अबाउट पोसिबल लङ टर्म चाइनिज डिजाइन्स अपन साइबेरिया, यो इत्यादि चाहिँ ग्लोबल पोलिटिकल रिस्कहरू भयो यो बिआरआईको। नेपालमा चाहिँ नि अन्डर साउदर्न सिल्क रोडसँग जोडिन्छ। यो चाइनाकै लागि चाहिँ नि एक्सक्युज मी यो रुट त्यति यो करिडोर भनौँ न त्यो त्यति प्रायोरिटाइज होइन। र यसमा यो सन्दर्भमा चाहिँ नि फर्म डिस्कोर्स अन ओबिआर और बिआरआई चाहिँ एकदम एसेन्सियल छ। र त्यसमा चाहिँ अलिकति इन्डिपेन्डेन्ट मतलब एक्सपर्ट्सहरू द्वारा अनि यो एउटा डिबेट हाम्रो सन्दर्भमा व्यापक हुनु जरुरी छ। अनि त्यस अर्को चाहिँ एउटा के भने नेपालको लागि जुन हामी दक्षिणी सिमानासँग हाम्रो एकदमै सम्बन्ध र आवश्यकताको आधारमा पनि जति भइरहेको छ, तर यसको वैकल्पिक रूपमा चाहिँ नि उत्तरी बोर्डर पोइन्टहरूको पनि डेभलप हुनु जरुरी छ भन्ने लाग्दछ। मैले केही मानिसहरूसँग केही उहाँहरूसँग कुरा गरेका थिएँ, फर्मर सेक्रेटरीसँग गभर्मेन्ट अफ नेपाल। उहाँले के भन्नुभएको थियो भन्दाखेरि दिस इज एसेन्सियल टु एन्ड ओभर डिपेन्डेन्स अन इन्डिया। हामीले यो ओबिओआरमा सपोर्ट गर्नुपर्छ फर ग्लोबल कनेक्टिभिटी, ट्रेड एन्ड ट्रान्जिटको लागि, र वी निड टु वर्क अन इट। एडुकेट होमवर्क हुनुपर्छ भन्ने भएको धारणा थियो। त्यस्तै मोहन कृष्ण श्रेष्ठ फर्मर एम्बेसडर टु फ्रान्स, उहाँले के भन्नुभएको थियो भने ग्रेटर कनेक्टिभिटी इभेन्चुअली इन्हान्स द ग्रेटर अपर्च्युनिटी। कनेक्टिभिटीले नै अवसरहरू ल्याउँदछ र हाम्रो लागि यो लङ टर्म बेनिफिट हुन्छ यो बिआरआई। र यो चाहिँ नि नेपाल मस्ट एक्सटेन्ड एन्ड बी अ पार्ट अफ दिस प्रोजेक्ट मिनिङफुल्ली भन्ने उहाँको तर्क। अनि एकजना एकाडेमिसियन्सले के भन्नुहुन्थ्यो भने चाइनाले आफूलाई एउटा रोल मोडलको रूपमा देखाउन चाहन्छ, जुन चाहिँ नि यो 20-30 वर्षको बिचमा यो चाहिँ नि उसले आफूलाई विश्वमा चाहिँ एउटा विकासको चाहिँ नि मोडलको रूपमा देखाउन सक्छ। जबकि त्यो डेमोक्रेटिक कन्ट्रीहरू 100-200 वर्षको प्रजातन्त्रको होइन 100 वर्षभन्दा बढी प्रजातन्त्रको अभ्यास भएका त्यस्ता मतलब त्यो देशहरूमा पनि बरु त्यो चाहिँ छैन। चाइनाले चाहिँ देखाउन चाहन्छ भन्ने किसिमको अलिकति अलि एम्बिसियस खालको उहाँको स्टेटमेन्ट थियो। अनि मेन थर्स्ट फर चाइना इज चाइना वान्ट्स टु सो इट ग्लोबल पावर। चाइना भनेको ग्लोबल पावर भन्ने देखाउनु छ भन्ने उहाँको तर्क थियो। अर्को प्रोमिनेन्ट एकजना राइटर चाहिँ के भन्नु छ भन्दाखेरि थिङ्क ट्याङ्क कन्फरेन्स बिआरआईमा हुनु जरुरी छ र रिलिजियस टुरिज्म सुड बी फ्लोरिस भन्ने उहाँको तर्क। त्यो चाहिँ कस्तो भन्दाखेरि जस्तो लुम्बिनी र यो उसको टिबेटको एयरपोर्टको बिचको कनेक्टिभिटीले गर्दाखेरि उताबाट आउने रिलिजियस टुरिस्टहरू बुद्धिस्टहरूलाई यहाँनिर लुम्बिनीमा चाहिँ ल्याउन सकिन्छ। र त्यहाँबाट अनि कैलाश मानसरोवरमा चाहिँ हिन्दूहरूलाई लगेर पनि यो म्युचुअल किसिमको चाहिँ नि यो टुरिज्म फर्स्ट यो मतलब विकास हुन्छ। त्यसकारणले त्यो किसिमको इन्फ्रास्ट्रक्चर चाहिँ नि हुनुपर्छ भन्ने उहाँको तर्क थियो। जस्तो कि लुम्बिनीमा भएका होटेलहरूमा पनि त्यो किसिमको अलिकति मेडिटेसन गर्ने खालको होइन ध्यान गर्ने किसिमको कुराहरू, त्यहाँ खालि कन्टिनेन्टल फुड सर्भ गर्ने खालको 5 स्टार होटल मात्रै होइन कि यो कुराहरूमा पनि ध्यान दियो भने त्यो इन्फ्रास्ट्रक्चरको सेटअप त्यो किसिमबाट हामीले गर्न सक्यो भने रिलिजियस टुरिज्मलाई चाहिँ प्रमोट गर्न सकिन्छ। यो दुवै देशको लागि फाइदा हुन्छ भन्ने किसिमको उहाँको तर्क थियो। त्यो मलाई मतलब मन परेको थियो। अर्को मार्केट एन्ड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ फर्स्ट प्रायोरिटी
हुनुपर्दछ भन्ने उहाँको तर्क। एकजना फ्रेट फरवर्डमै काम गर्नुभएको, फ्रेटमा काम गर्नुभएको एकजना उद्यमीसँग मैले कुरा गरेको थिएँ, FNCCI को टप लेभलकै। उहाँले भने दिस इज नट गुड फर नेपाल, यो चाहिँ नि BRI नेपालको लागि ठिक छैन। उहाँको भनाइमा के थियो भन्दाखेरि चाइनिजहरू चाहिँ नि दे आर टकिङ अबाउट कनेक्टिभिटी बट दे आर नट टकिङ अबाउट द इन्टिग्रेसन। जबसम्म इन्टिग्रेसन हुँदैन कनेक्टिभिटीले मात्रै केही गर्न सक्दैन। चाइनिजहरूलाई फाइदा होला तर हामीलाई त्यसबाट फाइदा हुँदैन भन्ने उहाँको तर्क थियो। अनि अर्को चाहिँ के भन्दाखेरि स्मल एन्ड मिडियम साइज इन्टरप्राइजेसहरू, साना यो जुन होइन यो उद्यमीहरूलाई पनि इभेन्चुअली उनीहरूले डिस्प्लेस गर्न सक्छन्। जस्तो मूर्तिमा, हस्तकलामा होइन काम गर्ने साना साना व्यापारीहरूलाई चाहिँ चाइनिजहरूबाट यो BRI थ्रु चाहिँ आउने लगानी अथवा त्यो किसिमको एउटा बिजनेसको अपर्च्युनिटीले गर्दाखेरि SME डिस्प्लेस हुने चान्सेस हुन्छ। त्यस कारणले यो चाहिँ नेपालको हितमा छैन भन्ने बिजनेस लिडरको कुरा मैले यहाँ राखेँ। BRI मै रिसर्च गर्ने रिसर्चर सिचुवान युनिभर्सिटीमा गरेको एकजना उहाँ एउटा मतलब एकाडेमिसियन पनि हुनुहुन्छ। उहाँले के भन्नुभएको थियो भने मेजर एक्सन प्लान अफ BRI भनेको पोलिसी कोअर्डिनेसनको कुरा हो, फेसिलिटी कनेक्टिभिटी, अनि अनइम्पेडेड ट्रेड, जुन ट्रेड पनि जुनमा हामीले चाहिँ गर्न सकेका छौँ त्यसमा अपर्च्युनिटी हुनसक्छ। अर्को चाहिँ फाइनेन्सियल इन्टिग्रेसन र पिपुलको बन्ड बढ्छ भन्ने उहाँको तर्क। प्रोमिनेन्ट जर्नलिस्ट युवराज घिमिरेले धेरै मतलब उहाँले लेख्नुहुन्छ इन्डियन एक्सप्रेसमा एज अ सिनियर कलमनिस्ट। उहाँले के भन्नु भएको, यो अलिकति अगाडिको थियो, चाइनाज चेन्ज नेरेटिभ अफ बाइलेटरल रिलेसन इज वी आर नेबर्स बट क्लोजर देन रिलेटिभ्स भनेको मतलब इन्डियनहरूलाई चाहिँ यो किसिमको एउटा काउन्टर हो यो नेरेटिभ्स चाहिँ नि। हामी चाहिँ नि छिमेकी हौँ तर हामी आफन्ती भन्दा पनि अझ नजिकका छिमेकी हौँ भन्ने किसिमको कुरा चाहिँ नि चाइनिजहरूले अहिलेको अवस्थामा चेन्ज नेरेटिभ्स चाहिँ नि त्यो हो। यद्यपि पहिला चाहिँ नि उनीहरू खासै नेपाल र भारत बिचको सम्बन्धको एकदमै सामिप्यतालाई त्यति गहिरिएर हेर्दैन थिए चिनियाहरूले। तर अहिले पछिल्लो समयमा अझ यो एउटा 2017 को कुरा हो, त्यसपछिका 3 वर्ष हामीले हेऱ्यौँ भने अझ बढी उनीहरू अझ बढी सशङ्कित भएको अवस्था हामीले पाइन्छ। अर्को यो द इम्प्यासेस ड्युरिङ मोदीज भिजिट लाइक ड्युरिङ ओलीज भिजिट टु दिल्ली लास्ट मन्थ थियो भनेको चाहिँ मे भन्दा अघिल्लो मन्थ 2018 को वाज अन लिङ्किङ रक्सोल इन बिहार विथ काठमाडौँ बाई रेल। मेनी थिङ्क दिस इज अ मुभ टु काउन्टर इभन स्टल द सिगाचे केरुङ काठमाडौँ चाइनिज रेलवे प्लान। अब एक किसिमको यो चाहिँ द शेर्पाज क्वेस्ट भन्नेमा चाहिँ उहाँको एउटा नेक्स्ट डोर नेबर भन्ने कलममा उहाँले लेख्नु भएको थियो। अर्को पूर्व मेयर तथा पूर्व मन्त्री PL सिंहसँग मैले कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने चाइना के अझै पनि त्यो मान्यता राख्नुहुन्छ उहाँले, चाइना सुड फर्स्ट गिभ हाई प्रायोरिटी टु लोकल पिपुल लिभिङ इन द बोर्डर एरिया। उनीहरूले चाइनिजहरूले नेपालको लोकल पिपुलहरूलाई पनि फर्स्ट प्रायोरिटी दिनु पर्यो, प्राथमिकतामा हेर्नु पर्यो। हामीले त्यो मात्रै होइन अनि भिजा वेभ पनि उनीहरूले हुनुपर्छ, त्यो दुवैतर्फ भन्ने उहाँको तर्क हो। पूर्व अर्थमन्त्री स्वर्गीय मधुकर शमशेरसँग पनि धेरै मैले उहाँसँग धेरै लामो डिस्कसन गरेको छु यो BRI सँग, बिमस्टेकसँग पनि को सन्दर्भमा पनि। अनि उहाँले के भन्नुहुन्छ भने BRI अथवा यो चाहिँ OBOR भनेको यसलाई खालि बाइलेटरल इस्युमा मात्रै होइन, ट्राइलेटरल इस्यु हो। इन्डियाले पनि योबाट बेनिफिट हुन सक्छ र नेपालले चाहिँ नेपाल मस्ट मेक इट एज अ प्रायोरिटी बाइलेटरल इस्यु। अनि इट इज इम्पोर्टेन्ट फर अस टु हेभ इकोनोमिक कनेक्टिभिटी विथ चाइना, नट जस्ट ट्रान्सपोर्ट कनेक्टिभिटी। ट्रान्सपोर्ट कनेक्टिभिटी मात्रै होइन, हामी खालि होइन यातायातबाट मात्रै होइन कि यो चाहिँ नि आर्थिक
कनेक्टिभिटी जरुरी छ भन्ने उहाँको तर्क। त्यस्तै गरिकन यो इस्ट वेस्ट हाइवे हैन, मिड इल इस्ट वेस्ट हाइवेको लिङ्क, अनि त्यसपछि आएर कल्चरल लिङ्केज सुड एक्सटेन्ड टु कनेक्टिभिटी इन द फिल्ड अफ एडुकेसनको सन्दर्भमा पनि एउटा त्यो विकास हुनुपर्छ। अनि अर्को चाहिँ इनडेप्थ रिसर्च हुनुपर्छ, अनि एकाडेमिक इन्स्टिट्युसन्सहरूको बिचमा पनि सहकार्य हुनुपर्छ भन्छ। अहिले त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध जुन विभाग छ त्यो र केही चिनिया विश्वविद्यालयहरूसँगको सहकार्य, त्यस्तै काठमाडौँ विश्वविद्यालय र केही चिनिया विश्वविद्यालयहरूसँगको सहकार्य भएर छ। जोइन्ट रिसर्चहरूको पनि आवश्यकता देखिन्छ। च्यालेन्जेसहरूको कुरा गर्दाखेरि अब पोलिटिकल इन्स्टेबिलिटी छ, अनि अनस्टेबल गभर्मेन्ट। इभन हाम्रो चाहिँ अब अहिलेकै अवस्थामा पनि हो एउटा चाहिँ अलमोस्ट होइन, मतलब एउटा 2/3 मेजोरिटीको गभर्मेन्ट चाहिँ नै इनस्टेबल भएको एउटा अनफर्चुनेट स्थिति छ। त्यस कारणले अर्को पार्ट भनेको च्यालेन्ज के छ भने डाइभर्स भ्युज एन्ड एउटा बिहेभियर अफ पोलिटिकल पार्टिजको कमन इस्युजहरूमा कमन एजेन्डाहरू, डेभलपमेन्टल एजेन्डाहरूमा पनि एउटा फरक र धारणाहरू छन्। त्यसमा पनि एउटा अर्को च्यालेन्ज त्यसलाई देखिन्छ। इन्टरनेसनल फ्याक्टर्सहरू छन् जसले चाहिँ यसलाई चाहिँ रुचाइरहेको अवस्था छैन। अर्को नेपालकै पनि हेऱ्यौँ भने हाम्रो चाहिँ ट्रेड डेफिसिट इदर विथ इन्डिया अर विथ चाइना, ह्युज ट्रेड डेफिसिट छ। हामी किन सबै धेरै कुराहरू हामी इम्पोर्टै गर्छौँ, हाम्रो एक्सपोर्टको चाहिँ एकदमै थोरै मात्रै हाम्रो एक्सपोर्ट छ। इन्डिया फ्याक्टर अर्को छ, ह्युज मतलब एउटा च्यालेन्ज हो। अनि फियर अफ डेट ट्र्याप, किनभने भोलि वैदेशिक ऋणमै डुबिहाल्यो भने त अनि देशको चाहिँ आर्थिक अवस्था चौपट हुन सक्छ। यी इत्यादि एउटा कारण देखिन्छ। अनि इन्डियाले किन साइन गरेन, यी कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। चाइनाको अनि श्रीलङ्काको केस मुख्य गरिकन हम्बनटोटा पोर्टको कुराहरू लिन्छ, अनि पाकिस्तानको सिपेकको कुराहरू र सेक्युरिटी कन्सर्न र लाओसको पनि कुरालाई पनि हामीले हेर्नुपर्ने जरुरी देखिन्छ। अब यो स्लाइडमा मैले खासै गरेर रिनेम गर्न चाहन्थे मतलब चाइनिजहरू, ताकि इन्डियनहरूले चाहिँ नै पनि यो यसमा जोइन हुन सकुन् भन्ने उनीहरूको धारणा थियो। यो एकजना एम्बेसडरको कुरा त्यहाँ छापिएको थियो। यो पनि मैले अब म हामीसँग कति समय छ सर, म थोरै कुरा गरौँ। अब यो दुईवटा यो मतलब गभर्नेन्सको पार्टमा चाहिँ दुईवटा कुराहरू इम्पोर्टेन्ट छन् कि चाइनाको BRI ले कुन हदसम्म चाहिँ यो फाइनेन्सियल डिस्ट्रेसको कुरा गर्छ एउटा पार्ट, अनि अर्को वाट इज द कर्पोरेट गभर्नेन्स प्र्याक्टिस इन सम सेलेक्टेड कन्ट्रिज भन्ने कुराहरूमा त्यो करप्सनको एङ्गलबाट पनि हेर्नु जरुरी छ। जस्तो फर इक्जाम्पल चाइनिज डेब्ट हामी अफ्रिकामा हेऱ्यौँ भने अफ्रिकन कन्ट्रीहरूमा मूलतः मैले 4वटा कन्ट्रीहरूको चित्र यहाँ देख्न सक्नुहुन्छ। यो एङ्गोला, इथियोपिया, केन्या, कङ्गो एन्ड नर्थ सुडान। यसमा जस्तो अफ्रिकन कन्ट्रिज विथ लार्जेस्ट चाइनिज डेब्ट को कुरा गर्दाखेरि जस्तो एङ्गोलामा $25 बिलियन छ करेन्ट चाइनिज डेब्ट एज अफ 2019 को कुरा गरेको मैले। यो चिवान्जा TS 2019 को मतलब लिटरेचरको आधारमा मैले भन्दैछु कि एङ्गोलामा 25 बिलियन छ। अनि इथियोपिया हेर्नु भन्दाखेरि 135 बिलियन चाइनिज डेब्ट, केन्या 7.9 बिलियन हैन $, हो। अनि कङ्गोमा 7.3 बिलियन, अनि नर्थ सुडानमा हेर्यो भने 6.4 बिलियन चाइनिज डेब्ट छ। अब यसलाई हामीले यो गभर्नेन्सको पार्टमा करप्सनको पर्सपेक्टिभबाट हेऱ्यौँ भने, करप्सनको पर्सपेक्टिभमा हामीले यदि यसलाई हेऱ्यौँ भन्दाखेरि के पाइन्छ भन्दाखेरि 2018 को डेटा चाहिँ नि अब एङ्गोला करप्सन पर्सेप्सन इन्डेक्स अब 100 चाहिँ यसको स्कोर हुन्छ, एङ्गोलाले जम्मा 19 मात्रै छ भनेपछि
CPI को र्याङ्क जुन छ 180 कन्ट्रिज एज पर ट्रान्सपरेन्सी इन्टरनेसनल, एङ्गोलाको भनेको 165 मोस्ट करप्टेड कन्ट्रिज अन्तर्गत पर्छ। इथियोपियाको हेऱ्यौँ भन्दाखेरि 114, यो चाहिँ 2018 को डेटा हो, अहिले त 19 को हैन, अब 20 को पनि आइसकेको छ। तर यो केन्याको 144, त्यसपछि कङ्गोको 165 अनि नर्थ सुडानको 172 मोस्ट करप्टेड कन्ट्री भनेको छ। अब यो अलिकति क्वेसन छ, किन भन्दाखेरि यति धेरै यो CPI को र्याङ्क हामीले हेर्दाखेरि 180 कन्ट्रिजलाई लिँदाखेरि यिनीहरूको पोजिसन भनेपछि पर्सिभ टु बी मोस्ट करप्टेड कन्ट्रिज भनौँ न। सब्सटेन्सियल चेन्ज, एकदमै ठुलो ड्रामाटिकल चेन्ज आएको छैन उनीहरूको चाहिँ करप्सनको पर्सेप्सनमा हेर्दाखेरि अहिले पनि। भनेदेखि यो एउटा कुरा छ कि चाइनिजहरूको लगानी यो यी अफ्रिकन कन्ट्रिजहरूमा यस्तो देखिन्छ, ह्युज क्वेसन मार्क। अनि विदिन BRI मा भनौँ न, यसमा चाहिँ हजुरको के छ भन्दाखेरि डिफ्रेन्ट ब्याङ्कहरू यसमा छन्। यो प्रोजेक्टहरू गर्नको लागि, यो BRI प्रोजेक्टको लागि फाइनेन्स गर्ने लागेका चाहिने उसहरूमा हेऱ्यौँ भन्दाखेरि चाइना डेभलपमेन्ट ब्याङ्क, उसको प्रोजेक्ट हेऱ्यौँ भने हामीले 400 प्रोजेक्ट्सहरू देखिन्छ 37 इकोनोमिज, अनि त्यसको वर्थ $110 बिलियन यो चाइना डेभलपमेन्ट ब्याङ्क। इन्डस्ट्रियल एन्ड कमर्सियल ब्याङ्क अफ चाइना ICBC को हामीले हेर्दाखेरि चाहिँ 212 प्रोजेक्टहरू छ, त्यसको वर्थ भनेको $67 बिलियन एन्ड एक्सपेक्टेड टु अराइभ एट अराउन्ड $159 बिलियन भन्छ। ब्याङ्क अफ चाइनाले प्लेस गरेको छ $100 बिलियन फर द पिरियड अफ, यो मतलब उसले प्लेस गरेको 2000 यो चाहिँ 16-18 मा गरेको थियो। चाइना एक्जिम ब्याङ्क को हेऱ्यौँ भने 1000 प्रोजेक्ट्स इन 49 इकोनोमिज थियो। यो एज अफ यो OECD को बिजनेस एन्ड फाइनेन्स आउटलुक 2018 को अनुसार OECD को रिपोर्टमा मैले त्यो हेर्दाखेरि यो पाएँ। ब्याङ्क अफ चाइनाको चाइना एक्जिम ब्याङ्कको हेऱ्यौँ भने 1000 प्रोजेक्ट्स इन 49 थियो अघि भने। सिल्क रोड फन्ड यसले प्लेस गरेको क्यापिटल भनेको $40 बिलियन। अनि द न्यू डेभलपमेन्ट ब्याङ्क त्यसको एकदम स्मल इन्भेस्टमेन्ट छ। अनि AIIB भन्छ, द एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क, $2.3 बिलियन अफ लोन्स एन्ड इज इन एनी केस नट फर्मली अ पार्ट अफ BRI भन्छ। अनि वर्ल्ड ब्याङ्कको चाहिँ अनगोइङ प्रोजेक्ट्स विथ पार्टिसिपेटिङ इकोनोमिज हेऱ्यौँ भने यो $86.8 बिलियन इन 65 BRI कन्ट्रीमा छ, जबकि चाइनिज BRI कन्स्ट्रक्सन चाहिँ $420 बिलियन इन्भेस्टेड छ। यो रिपोर्ट भनेको OECD को रिपोर्ट हो भने यति ह्युज इन्भेस्टमेन्ट चाहिँ उनीहरूले गरेको छ। पोटेन्सियल बरोवर्सहरू हर्ली एटल 2019 ले के गरेछ भने डेप्ट प्रब्लम चाहिँ यो 68 कन्ट्रिजहरूमा पोटेन्सियल बरोवर्स यो BRI को त्यो कन्ट्रीहरूमा चाहिँ नि डेप्ट प्रब्लम हुन सक्छ भनेर उनीहरूले गरेको पाइन्छ। र त्यसबाहेक अहिले अब 23 कन्ट्रिजहरूमा त अलिकति धेरै नै पोसिबल डेप्ट डिस्ट्रेस गरेको छ। यो पनि हर्लीको उसमा हर्ली एट अल 2019 अनि त्यो रिसर्चको पेज नम्बर 146 मा यो कुरा उल्लेख गरेको छ। भनेपछि त्यो 23 पोटेन्सियल कन्ट्रिजहरू पोसिबल डेप्ट डिस्ट्रेस हुने कन्ट्रीहरूलाई क्याटेगोरिकल्ली राख्दाखेरि जस्तो इस्ट एन्ड साउथ इस्ट एसियामा 3वटा कन्ट्रिजहरू भनेको छ। त्योमा चाहिँ मङ्गोलिया, कम्बोडिया, लाओस, यो 3टा कन्ट्री पर्दछ। सेन्ट्रल एन्ड साउथ एसियामा 7वटा देशहरूमा जस्तो त्यो 7वटा देशहरू भनेको अफगानिस्तान, भुटान, किर्गिस्तान, मालदिभ्स, नेपाल, पाकिस्तान, ताजिकिस्तान, यिनीहरू चाहिँ पोसिबल डेप्ट डिस्ट्रेस कन्ट्रिज। अनि मिडल इस्ट एन्ड अफ्रिकामा 7वटा कन्ट्रीहरू जिबुटी, इजिप्ट, इथियोपिया, इराक, जोर्डन, केन्या एन्ड लेबनन। अनि युरोप एन्ड
युरेसियाको 6वटा कन्ट्रीमा अल्बानिया, आर्मेनिया, बेलारुस, बोस्निया हर्जगोभिना, मोन्टेनेग्रो एन्ड युक्रेन यिनीहरू चाहिँ नि पोसिबल यो डेट डिस्ट्रेस भनेर भनेको छ। एकदम हाई त्यो रिक्स मतलब रिक्स इन्क्लुडिङ BRI पाइपलाइन प्रोजेक्ट्सहरूमा चाहिँ यो यसरी चाहिँ नि उनीहरूले हाई रिक्स क्याटेगोरी अनि सिग्निफिकेन्ट र लो रिक्सको रूपमा राखेका छ। अर्कोमा अब हामीले हेऱ्यौँ अब जिबुटी चाहिँ नि जिबुटीको हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि नि यो करप्सन पर्सेप्सन इन्डेक्समा हेर्दाखेरि 124 मा पर्छ। यो भनेको मतलब यसको स्कोर चाहिँ नि 2018 को स्कोर हेऱ्यो भने 31 छ। मालदिप्सको हेर्दाखेरि चाहिँ नि 124 यसको र्याङ्क छ अनि स्कोर चाहिँ नि 31 छ मालदिप्सको। लाओसको चाहिँ नि 132 छ यसको पोजिसन अनि यो चाहिँ नि 29 छ यसको स्कोर। मोन्टेनेग्रो 45 यसको स्कोर। मोन्टेनेग्रो चाहिँ नि 67। मङ्गोलिया 93 छ यसको र्याङ्किङ, स्कोर चाहिँ नि 37 अनि ताजिकिस्तान 152 अनि त्यो चाहिँ नि र्याङ्किङ स्कोर चाहिँ नि 25 आउट अफ 100। त्यसपछि आएर किर्गिस्तान चाहिँ नि यसको स्कोर 29 आउट अफ 100 अनि त्यसपछि यो चाहिँ नि र्याङ्किङ चाहिँ 132। पाकिस्तान 117 33। अब यो आधारमा पनि यो ट्रान्सपेरेन्सी इन्टरनेसनलको यो रिपोर्टको आधारमा पनि हामीले के देख्छौँ भन्दाखेरि यी इत्यादि कन्ट्रिजहरू जुन छन् यो सेलेक्टेड कन्ट्रिजहरूमा हामीले हेऱ्यौँ भने चाइनिज लगानीको जुन किसिमबाट भएको छ त्यहाँको गभर्नेन्सको पार्ट चाहिँ नि यसमा विक नै देखिन्छ कन्ट्रीको गभर्नेन्सको हिसाबबाट हेर्दाखेरि ओभरअल। अब केही कन्ट्रीहरूमा जस्तो फर इक्जाम्पल मालदिप्समा के अलिकति इन्क्रिजिङ भएको छ करप्सनको लेभल चाहिँ त्यहाँ घटेको देखिन्छ पास्ट 3 इयर्समा भनेर भनिन्छ। अब हामीले हेर्दाखेरि यो सबै अब जस्तो यो कुराहरू मैले उल्लेख गरिहालेँ। अब नेपालको सन्दर्भमा केही कुराहरू गरौँ। यो यसमा त धेरै लामो व्याख्याहरू गर्न सकिन्छ यी डिफ्रेन्ट कन्ट्रिजहरूमा यसको करप्सनको हिसाबले। अघि मैले एउटा इन्डियाले किन चाहेन भन्ने कुरामा सिपेकमा चाहिँ नि त्यो यो पाकिस्तान अकुपाइड कश्मीर भनौँ न त्यो बाटो हुँदै गएको हुनाले उनीहरूले सेक्युरिटीको थ्रेट भएको हुनाले यो इन्डियनहरू चाहिँ नि यसमा BRI-मा अलिकति रिलक्टेन्ट भएको रिजन चाहिँ त्यो हो। अब नेपालको सन्दर्भमा नेपालले के हुन्छ त यो BRI-मा नेपाल आउँदाखेरि के फाइदा छ अथवा ठिक छ कि छैन भन्ने सन्दर्भमा चाहिँ नि मेरो केही एउटा सुझावहरू जो मैले चाइनिजहरूलाई पनि मैले के भनेको भन्दाखेरि नेपालले चाहिँ नि BRI-मा चाहिँ नि जाँदाखेरि फर्स्ट प्रायोरिटी हामीले चाहिँ नि रोड कनेक्टिभिटी त इज भेरी इम्पोर्टेन्ट हो तर त्यो कनेक्टिभिटी चाहिँ नि पहिलो चाहिँ रोड कनेक्टिभिटी नै हुनुपर्छ फर्स्ट प्रायोरिटी एक्सपेन्सिभ रेलवे कनेक्टिभिटी। किनभने हाम्रो कन्ट्रीको इकोनोमीले त्यसलाई तान्न सक्दैन। यदि उनीहरूले फ्रीमा बनाइदियो अथवा एडमा आयो भनेदेखि फाइन, हामी एकदम ह्याप्पिली त्यसमा जानु राम्रो भयो। तर हाम्रो आफ्नो ठुलो अमाउन्ट चाहिँ नै त्यसमा खर्च गर्नु अहिलेको लागि उपयोग हुँदैन भन्ने मेरो धारणा हो। अर्को चाहिँ के हो भन्दाखेरि द प्रायोरिटी सुड बी इन इस्टाब्लिसिङ इन्डस्ट्रियल पार्कहरू बनाउनु पर्यो अनि सुइटेबल प्लेसेसहरूमा र सेमी इन्डस्ट्रियलाइजेसन्स मा जानु पर्यो र हाम्रो चाहिँ कोर कम्पिटेन्सिस के हो त हाम्रो त्यो चाहिँ हार्नेस गर्नु जरुरी देखिन्छ। तेस्रो चाहिँ नि चाइनिज इन्भेस्टमेन्ट सुड फोकस अन मेगा प्रोजेक्टहरूमा। मेगा हाइड्रो प्रोजेक्ट हुनसक्छ, वर्ल्ड क्लास युनिभर्सिटी हुनसक्छ आउटसाइड काठमाडौँ, स्मार्ट सिटिजहरूको कुराहरू होला। तर त्यो के भने लोकलसँग त्यसले कम्पिट भएन, त्यो गर्नु हुँदैन भन्ने हो। चाइना सुड नट इन्भेस्ट इन सेन्सिटिभ सेक्टर
अलिकति सेन्सिटिभ सेक्टर भनेको जस्तो होटल रेस्टुरेन्टहरूमा मात्रै लगानी गर्नु त्यो त्यति राम्रो लाग्दैन। त्यसले के भन्दाखेरि अरू हाम्रो नेपालीहरूलाई पनि त्यसलाई कम्पिटिटरको रूपमा हेर्छन्। अलिकति मेगा प्रोजेक्टहरूमा उनीहरूले ल्याउनु, कलेजहरूमा लगानी अथवा टेलिङ अरू जुन छ कम्युनिकेसन्सहरू यसमा चाहिँ नै हुनु हुँदैन भने चाइनिज इन्भेस्टमेन्ट सुड नट हर्ट एन्ड डिस्प्लेस द स्मल एन्ड मिडियम साइज इन्टरप्राइजेसहरू जस्तो वुड कार्भिङमा, मेटल कार्भिङमा, अनि पोट्रीमा, अरू ट्रेडिसनल ह्यान्डिक्राफ्ट बिजनेसमा चाहिँ उनीहरूले दखल गर्नु हुँदैन भन्ने हो। मैले चाइनिजहरूको चाहिँ एकाडेमिसियनहरूलाई पनि एउटा थिङ्क ट्याङ्क जुन आएको चाइनाबाट उनीहरूलाई यो इस्युजहरूमा चाहिँ तिमीहरूले यु हेभ टु बी भेरी केयरफुल, अदरवाइज एन्टी चाइनिज सेन्टिमेन्टको विकास हुन्छ, त्यसले चाहिँ हर्ट गर्छ नेपाली एसएमई कुरा राखेको थिएँ। चाइनिज इन्भेस्टमेन्ट सुड नट बी इन्भल्भ इन अब ल्यान्ड एक्विजिसनको कुराहरूमा अब होइन त्यो प्रिभेलिङ अब यो हाम्रोले पनि के गर्छ ती विवादास्पद कुराहरूमा चाहिँ नै लाग्नु भएन। अनि म्यानुफ्याक्चरिङ पार्टहरूमा हुनसक्छ जस्तो कि फर इक्जाम्पल अम्ब्रेला मेकिङ युज मारेको हुन्छ छाताको चाइनामै, इन्डियामा पनि होइन। अब त्यस्तोमा पनि त्यस्तो खालको फ्याक्ट्रीहरू अनि बाइसाइकलको फ्याक्ट्रीहरू, मोटरसाइकलको फ्याक्ट्रीहरू, इभन इन द डेभलपमेन्ट अफ एसेम्ब्ली लाइन अटोमोबाइल सेक्टरमा पनि कुनै हुन्छ नि कुनै एउटा पार्टहरू चाहिँ बनाउने खालको, अनि त्यो एसेम्बल गर्न सकिन्छ अर्को कन्ट्रीमा गएर। यो डिफ्रेन्ट मोडालिटिजहरूमा चाहिँ ध्यान दिनु जरुरी देखिन्छ। अर्को क्लाइमेट चेन्ज एन्ड इकोलोजिकल ब्यालेन्स आर मेजर इस्युज र पोल्युटिङ इन्डस्ट्रिजहरू जसले चाहिँ इकोलोजीलाई चाहिँ एकदमै एडभर्स गर्छ त्यस्तोमा चाहिँ लगानी गर्नु हुँदैन। र अर्को चाहिँ मुख्यतया यसमा चाहिँ तीनटा कुराहरू मैले भने ग्रेटर ट्रान्सपेरेन्सी एन्ड स्क्रुटनी अफ द प्रोजेक्ट इज रिक्वायर्ड। गभर्नेन्सको नै त्यही देखिन्छ, हामी कति ट्रान्सपेरेन्ट भयो चाहिँ धेरै अरू जस्तो जाइकासँग पनि हाम्रो यो सिडिडी थ्रु भएको कुराहरूमा हामीले यो गभर्नेन्सको कुरालाई अलिकति मतलब राखेका छौँ कि ती आयो कति त्यसको चाहिँ सही मानेमा चाहिँ त्यो युटिलाइज भएको छ त्यसमा चाहिँ जरुरी छ। अनि यो स्टियरिङ कमिटी बिआरआई स्टियरिङ कमिटी सुड बी फर्म, त्यो चाहिँ किन इन्डिपेन्डेन्ट मान्छेहरू राख्ने। पोलिटिकल आइडियोलोजी म चाहिँ सत्ताको नजिक छु, मेरो आइडियोलोजी छ अनि मलाई राख्ने भने जस्तो होइन कि एउटा इन्डिपेन्डेन्ट खालको त्यो हुनुपर्छ। र इन्टरनेसनल स्ट्यान्डर्ड रेगुलेटरी गभर्नेन्स मेकानिजम सुड बी सेट अप टु एन्ड द यो ब्राइबरी र करप्सन गर्नको लागि चाहिँ त्यसको अन्त्यको लागि to combat the drug and corruption there should be the regulatory mechanism हुनुपर्छ भन्ने यो चाहिँ म धारणा राख्छु। र यति भन्दै यहाँहरूले आफ्नो एकदम व्यस्तताका बावजुद पनि मेरा केही कुराहरू सुनिदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन्छु। केही यहाँहरूको केही जिज्ञासाहरू यो सन्दर्भमा केही भएदेखि मैले चाहिँ आफ्नो राख्ने थिएँ। धन्यवाद। हामीले छोटो समयमा धेरै जानकारी पायौँ। अब मलाई चाहिँ के लागेको भने सरले अलिकति यसमा तुलना त गर्नुभयो, यता एमसिसी आएको छ यता बिआरआई आएको छ। अब नेपाल चाहिँ यता एमसिसीतिर लाग्ने कि बिआरआईतिर लाग्ने अथवा दोहोरो दुवैतिर लाग्न मिल्ने हो कि एमसिसीमा लागे बिआरआईमा जान्न पाइने, बिआरआईमा गए एमसिसी जान्न पाइने, के हो त्यो? यो नेपालको पर्सपेक्टिभमा अब यसलाई राम्रोसँग बुझेका त एक दुई दर्जन नेता भन्दा बढी चाहिँ नेता अथवा अनुसन्धानकर्ता जे भनौँ विज्ञहरू त्यहाँभन्दा बढीले धेरै ज्यादा जस्तो त लाग्दैन। त्यसो भएको हुनाले यो हाम्रो उसमा चाहिँ बिआरआई र एमसिसीका बारेमा चाहिँ अलि क्लियर हुन पायो हुन्थ्यो कि सर भन्ने चाहिँ मेरो आफ्नो चाहिँ क्वेरी छ यो। हजुर, म यसमा प्रतिक्रिया दिउँ। सरले कुरा गर्नुभयो यो हजुरले बिआरआई र एमसिसीको, मलाई अलिकति यसको नेचरमा अलिकति फरक छ जस्तो लाग्छ। किनभने बिआरआई भनेको इट्स नट यो होइन, बिआरआई
यो इन्टायरली यो डेभलपमेन्ट इनिसिएटिभ हो। यसमा चाहिँ हामीले पनि लगानी गर्ने हो कि चाइनिजले मात्रै चाइनिजले फ्रीमा हामीलाई दिने अनि हामीले फ्रीमा पाउने होइन। बिआरआईको प्रोजेक्टको हाम्रो कन्ट्रीको आवश्यकतालाई हामीले प्रायोरिटाइज गरेर हामीले यो प्रोजेक्टमा हामी चाहिँ लगानी गर्ने भन्ने कुरा हो। यो चाहिँ दिस इज बिजनेस, यो दुबईले लगानी गर्नुपर्छ। वेरेज एमसिसी भनेको एमसिसी चाहिँ यसको मेरिट र डिमेरिट्सको कुरा गर्नुभन्दा पनि व्यक्तिगत धारणा के हो भन्दाखेरि एमसिसी जुन किसिमबाट नेपालमा आयो नि यो इन्फर्म डिबेट एकदम यसको बारेमा व्यापक छलफलहरू नगरिकन हामी पहिले नै यसमा किसिमको चुकिसकेको अवस्था र अब अहिले चाहिँ नि यसमा चाहिँ रिजर्भेसन गरेको अवस्था छ। त होल प्रोसेस वाज नट ट्रान्सपेरेन्ट मैले त्यति भन्छु। किनभने यसलाई यस्तो कुरा यो किनभने अमेरिकन प्रोजेक्ट यो ह्युज एमाउन्ट यसरी आउनुको पछाडिको स्ट्राटेजिक धारणा के हो त? यो स्ट्राटेजिक उनीहरूको सिग्निफिकेन्स के हो अमेरिकनहरूको? इट्स ओन्ली द डेभलपमेन्ट इनिसिएटिभ हो कि बियोन्ड डेभलपमेन्ट हो? त्योभन्दा फरक के हो भन्ने कुरामा हामीले चाहिँ नि पर्याप्त होमवर्क यहाँ गरेको जस्तो लाग्दैन। किनभने मलाई लाग्छ यो ज्ञानेन्द्रबहादुर कार्कीको पालादेखि नै भएको होला। त्यसपछि अहिलेको जुन पछिको अवस्थामा इभन डिप्लोमेटिक सर्कलको मान्छेहरूले पनि धेरै समयलाई चाहिँ लबी गरेर यसमा चाहिँ नि आउने मतलब हुनुपर्छ भन्ने किसिमको धारणा राखेको छ। यो सन्दर्भमा एकदमै जोडबड गरिरहेछन् कि नेपालले यो लियोस् भनेर। त्यसको पछाडिको कुराहरूमा जब हामी क्लियर हुँदैन, हामी भन्नाले हाम्रो भनौँ गभर्मेन्टकै पार्ट आउला त्यसमा। अब त्यो नभएसम्म चाहिँ नि अब यसमा क्ल्यारिटी नभएसम्म यो भोलि चाहिँ नि हाम्रो जियो स्ट्राटेजिक पोजिसन छ त्यो आधारले चाहिँ नि हामी त एउटा नन अलाइन नेसन्सको रूपमा हो नि त भइरहेको त। त्यो अर्थमा चाहिँ नि भोलि हामी एमसिसीको पार्ट हुने बित्तिकै यो नन अलाइन हुने जुन हाम्रो जुन यो एसेन्स हो त्यसमा चाहिँ क्वेसन मार्क सक्छ भन्ने धेरै मानिसहरूले भन्छन्। म त्यसमा असहमति राख्दिनँ। र जहाँसम्म बिआरआईको कुरा हो, बिआरआई भनेको चाहिँ नि इट्स मोर डेभलपमेन्टल पार्ट हो र यो चाहिँ नि दुवै कन्ट्रीहरूले चाहिँ नि यो व्यापारिक आफ्नो हितलाई हेरेर हामीले लगानी गर्ने कुरा हो। त्यस कारणले हामीले यो बिआरआईमा देशको लागि उपयुक्त छ, वी निड टु गो फर इट। यदि यो चाहिँ नि चाइनिजहरूलाई मात्र फाइदा हुनेछ भने हामी किन जाने होइन? अब यसमा चाहिँ नि आई थिङ्क ठुलो रोल चाहिँ नि यो डिप्लोमेसीको पनि हुन्छ जस्तो लाग्छ यो दुबईमा। अरू अब यसको मेरिट र डिमेरिटको विषयमा म धेरै चर्चा गर्नु अहिले उपयुक्त ठानिन। धन्यवाद। अब हामीसँग थ्याङ्क यू सर, थ्याङ्क यू। तीनजना सरहरूको हात उठेको यहाँ तीनजनाको हात उठेको नेत्र सरले भनौँ, अनि सेकेन्डमा कृष्ण श्रेष्ठले र थर्डमा रामेश्वर हरियाल सरले। नेत्र सर। गुप्ता सर लगायत हाम्रो मित्र बन्धु सरलाई नमस्कार। धेरै गहन विषयवस्तु एकदम सरल ढङ्गमा हामीलाई प्रस्तुत गरिदिनु भयो, त्यसको लागि हामी आभार व्यक्त गर्दछौँ। मेरो यो कुरा सुने भने दुई तिनवटा कुराहरू चाहिँ मनमा खेल्न थाल्यो कि एउटा चाहिँ यो जुन ट्रेड डेफिसियन्सी छ नि, अब यही रेसियोमा जाने हो भने त संसारमा अब धेरै असन्तुलनहरू हुने स्थिति देखा पर्यो। त्यसलाई यो बिआरआईले केही त्यस्तो प्रिकसनहरू केही उल्लेख गरेको छ कि छैन, पहिलो एउटा भयो। दोस्रो चाहिँ अब सिल्क रोड यो त धेरै एन्सियन्ट टाइमबाटै थियो, त्यसलाई किन यो चाहिँ बिआरआईमा लानु पर्यो? दोस्रो। तेस्रो चाहिँ अहिले हालमा आएर यो बिआरआईको प्रोजेक्ट भनौँ न यो अनगोइङै छ। त्यो हुँदाहुँदै पनि अहिले युरोपमा चाहिँ वात्तै यो ट्रेड चाहिँ चाइनाको धेरै बढ्यो र अहिले बढ्दो क्रममा छ। यो कसरी हुन गयो भन्ने कुरा चाहिँ मेरो सरलाई हो। अब सान्दर्भिक चाहिँ छ कि छैन सरले नै छुट्याउनु पर्यो है। हस्, धन्यवाद सर, नेत्र सर, हार्दिक धन्यवाद। म छोटोमा सरको प्रतिक्रिया 3 पार्ट यहाँले राख्नुभयो प्रश्नमा। एउटा ट्रेड डेफिसिट
लाई बिआरआईले कसरी ब्रिज गर्न सक्छ भन्ने एउटा पार्ट होला। अर्को चाहिँ नि भनेर ल्यायो भन्ने र अर्को युरोपमा चाहिँ उनीहरूको लगानी धेरै भयो भन्ने त्यो देखिन्छ। यो तिनटै एकदमै भ्यालिड लाग्छ। ट्रेड डेफिसिटको जहाँसम्म कुरा छ कसरी यसले ब्रिज गर्न सक्छ भन्दाखेरि डेभलपमेन्ट प्रोजेक्टहरू चाहिँ नि हामीले पनि इन्भिजन गर्दाखेरि त्यस्तो किसिमको डेभलपमेन्ट प्रोजेक्टहरू हामीले प्रायमा राख्नु पर्यो जसले गर्दा हामीले चाहिँ नि एक्सपोर्ट बेस्ड होइन एक्सपोर्टलाई चाहिँ नि प्रवर्धन गर्ने खालको डेभलपमेन्ट प्रोजेक्टहरूलाई बिआरआईको थ्रु हामीले ल्याउन सक्यो भने डेफिनेटली ट्रेड डेफिसिटलाई त्यसले मिनिमाइज गर्छ। कतिपय चाहिँ नि सर्ट टर्ममा त्यो नदेखिने हुनसक्छ, त्यसको लङ चाहिँ नि त्यो पर्खनु पर्ने हुन्छ। फर इक्जाम्पल कुनै एउटा पोर्टको विकास गर्ने क्रममा जस्तो हम्मनटोटा कुरा गर्दाखेरि 99 वर्षको लागि चाइनिजहरूले लिनको लागि। तर हामी चाहिँ हाम्रो त्यस्तो ठुलो लगानी गर्ने जसबाट हामी इन्स्योर हुन सक्दैनौँ कि हामी